हामीले आफ्नो घरमा इन्टरनेट प्रयोग गर्दा आफ्नो घरको इन्टरनेटको पासवर्डलाई कहिलेकाहीँ साथीहरूलाई सेयर गरेका हुन्छौँ अथवा छिमेकमा रहेको कुनै व्यक्तिहरूलाई सेयर गरेका हुन्छौँ। त्यस्तो अवस्थामा ती व्यक्तिहरूले हाम्रो घरको वाइफाईको पासवर्डलाई क्युआर स्क्यान गरेर अरू व्यक्तिहरूसँग सेयर गर्ने गर्छन्, जसबाट हाम्रो घरको वाइफाई एकदमै स्लो चल्ने गर्छ। जस्तै म तपाईँहरूलाई देखाउन चाहन्छु, अब तपाईँले यहाँ साइडमा मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुनेछ। मोबाइलको स्क्रिनमा यहाँ वाइफाई कनेक्ट रहेको छ। अब मैले यहाँ ट्याब टु सेयरमा क्लिक गर्न बित्तिकै यहाँ डाइरेक्ट क्युआर कोड ओपन भएर आउँछ। यो क्युआर कोडलाई स्क्यान गर्यो भने सजिलैसँग कसैले पनि तपाईँहरूको घरको वाइफाईको पासवर्ड थाहा पाउन सक्छ। जस्तै मैले यहाँ यो क्युआर कोडको स्क्रिनसट लगे, स्क्रिनसट लगेर अब म तपाईँहरूलाई यो क्युआर कोडलाई स्क्यान गरेर देखाउनेछु। जस्तै मैले यहाँ मेरो मोबाइलमा रहेको क्युआर स्क्यानरलाई ओपन गरेँ। अब मैले यो फोटोलाई यहाँ इम्पोर्ट गर्नेछु। अब तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ वाइफाईको पासवर्ड आइसकेको छ। जस्तै मैले एस्ट्रिकमा टच गर्छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ वाइफाईको पासवर्ड देखाइरहेको छ। यस्तो तरिकाबाट हामीले कुनै पनि बेला घरमा रहेको वाइफाईको पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्छौँ। यसले गर्दा धेरै साथीहरूलाई प्रब्लम भएको छ, किनभने धेरै व्यक्तिहरूले तपाईँहरूको घरको वाइफाईको पासवर्डलाई क्युआर स्क्यान गरेर सजिलैसँग पत्ता लगाइहाल्छन् र सेयर पनि गरिहाल्छन्, जसबाट हजुरको घरको वाइफाई पनि स्लो चल्ने गर्छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई एउटा यस्तो तरिकाको बारेमा सिकाउन गइरहेको छु, जसबाट तपाईँले सजिलैसँग आफ्नो राउटरमा गएर वाइफाईको क्युआर स्क्यानिङ सम्बन्धी सम्पूर्ण प्रोसेसहरूलाई बन्द गर्न सक्नुहुनेछ। यो तरिका अप्नाइसकेपछि तपाईँको वाइफाईको क्युआर कोड सो हुने छैन। यसको अर्थ तपाईँको मोबाइलमा वाइफाई कनेक्ट छ र हजुरको मोबाइलबाट कसैले क्युआर स्क्यान गर्न खोज्यो भने क्युआर स्क्यान हुने छैन। यदि तपाईँहरू पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म भेश क्षेत्री तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै यस्तै नलेजेबल र इन्ट्रेस्टिङ भिडियोहरू मिस हुने छैनन्। लाउनुहोस् आज केही नयाँ कुरा सिकौँ। यसको लागि हामी हाम्रो स्क्रिनतर्फ लाग्नेछौँ। यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा वाइफाईलाई अन गर्नुहोला। अब तपाईँहरूले वाइफाईको साइडमा लक देख्न सक्नुहुनेछ र लकको साइडमा एउटा एरो रहेको छ, त्यो एरोमा क्लिक गर्नुहोला। अब तपाईँले एरोमा क्लिक गर्न बित्तिकै यहाँ गेटवेको अप्सन देख्न सक्नुहुनेछ। तपाईँले गेटवेमा यहाँ आइपी एड्रेस देख्न सक्नुहुनेछ। यहाँ हाम्रो आइपी एड्रेस तपाईँहरूले देख्न सक्नुहुनेछ। यो आइपी एड्रेस तपाईँहरूको मोबाइलमा पनि हुन्छ र तपाईँहरूको छुट्टै छुट्टै आइपी एड्रेस हुन्छ। यो आइपी एड्रेसलाई तपाईँहरूले याद गरिराख्नु पर्ने हुन्छ। अब हामीले यहाँदेखि आइपी एड्रेस लगिसकेका छौँ। अब तपाईँहरूले आफ्नो कम्प्युटर अथवा मोबाइलमा रहेको एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ कम्प्युटरमा क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ एड्रेस बार देख्न सक्नुहुनेछ। यो एड्रेस बारमा हामीले अघि गेटवेमा जुन आइपी एड्रेस थियो त्यही आइपी एड्रेस राख्नेछौँ, जसमा यहाँ आइपी एड्रेस राख्न गइरहेको छु। आइपी एड्रेस राखिसकेपछि अब तपाईँले यसलाई यहाँदेखि सर्च गर्नुहोला। यसपछि तपाईँको सामु तपाईँको राउटरको लगइन पेज ओपन भएर आउँछ। अब तपाईँले आफ्नो राउटरमा लगइन गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो राउटरको एकाउन्ट र पासवर्ड राख्न पर्ने हुन्छ। अब तपाईँले यहाँ आफ्नो एकाउन्ट र पासवर्ड राख्नुहोला। जस्ट मैले आफ्नो एकाउन्ट राख्न गइरहेको छु र मैले आफ्नो यहाँ पासवर्ड राख्नेछु। एकाउन्ट र पासवर्ड राखिसकेपछि अब तपाईँले यसलाई यहाँदेखि लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ हुवाई राउटरमा गराएर देखाउन गइरहेको छु। तपाईँहरूले आफ्नो आफ्नो राउटरमा यसलाई चेक गर्नुहोला। एकाउन्ट र पासवर्ड हानिसकेपछि अब तपाईँहरूले यहाँ लगइनको अप्सन देख्न सक्नुहुनेछ। जस्ट लगइनको अप्सनमा क्लिक गर्नुहोला। लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो राउटरको सेटिङभित्र आइसक्नुहुनेछ। अब तपाईँले यहाँ डब्लुल्यानको अप्सन देख्न सक्नुहुनेछ। जस्ट डब्लुल्यानको अप्सनमा क्लिक गर्नुहोला। डब्लुल्यानको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको सामु विभिन्न अप्सनहरू यहाँ ओपन भएर आइसकेका छन्। अब तपाईँले आफ्नो हुवाई राउटरको क्युआर कोडलाई नुकाउनुको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो वाइफाई नेटवर्कलाई हाइड गर्नुभएको छ भने त्यसलाई अनहाइड गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ ब्रोडकास्ट एसएसआइडी लेखेको देख्न सक्नुहुनेछ। जस्ट ब्रोडकास्ट एसएसआइडीमा गएर जस्ट टिक मार्क लगाउनुहोला र यसलाई यहाँदेखि तपाईँले एप्लाईमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हाम्रो वाइफाई यहाँ अनहाइड भइसकेको छ। आफ्नो वाइफाई नेटवर्कलाई अनहाइड गरिसकेपछि अब म तपाईँहरूलाई कसरी आफ्नो वाइफाईको क्युआर कोडलाई हाइड गर्न सकिन्छ त्यो कुरा सिकाउन गइरहेको छु। अब तपाईँले यहाँ आफ्नो वाइफाईको नाम देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँ इनेबल एसएसआइडीमा टिकमार्क लागेको देख्न सक्नुहुनेछ। नम्बर एसोसिएट यहाँ 32 डिभाइसेस रहेको छ। यहाँ तपाईँले ब्रोडकास्ट एसएसआइडीमा पनि टिकमार्क लागेको देख्न सक्नुहुनेछ र इनेबल डब्लुएमएममा पनि टिकमार्क लागेको छ। अब तपाईँले यहाँ अथेन्टिकेसन मोड लेखेको देख्न सक्नुहुनेछ। यो अथेन्टिकेसन मोड अहिले हाम्रो WPA/WPA2 प्रिसेट की रहेको छ। यसको साइडमा तपाईँले यहाँ एरो देख्न सक्नुहुनेछ। जस एरोमा क्लिक गर्नुहोला
र यहाँ तपाईले आठवटा अप्सनहरु देख्न सक्नुहुनेछ यी आठवटा अप्सन मध्ये हामीले यहाँ देखि शेयरको अप्सन चोज गर्नेछ शेयरको अप्सनमा चोज गरिसकेपछि तपाईको इन्क्रिप्सन मोड आफै WiFi भएर आउँछ अब तपाईले इन्क्रिप्सन की लेन्थ लेखेको देख्न सक्नुहुनेछ यो चाहिँ हामीले 128 बिट नै राख्ने छौ त्यसपछि अब तपाईले यहाँ करेन्ट की इन्डेक्स लेखेको देख्न सक्नुहुनेछ यसलाई चाहिँ हामीले 1 नै राख्ने छौ अब एक्टि गरिसकेपछि अब तपाईले यहाँ इन्क्रिप्सन की 1 इन्क्रिप्सन की 2 इन्क्रिप्सन की 3 इन्क्रिप्सन की 4 लेखेको देख्न सक्नुहुनेछ अब यहाँ हामीले आफूले अब नयाँ पासवर्ड जे राख्नु पर्ने हो त्यो सबै पासवर्ड राख्ने छौ र पासवर्ड राख्दाखेरि तपाईले कम्तिमा पनि 13 क्यारेक्टरको पासवर्ड राख्न पर्ने हुन्छ र तपाईले 13 क्यारेक्टर देखि 26 क्यारेक्टर सम्मको पासवर्ड राख्न पर्ने हुन्छ र तपाईले पासवर्ड राख्दाखेरि लेटरमा राख्नु भएको छ अनि सबै लेटरमा राख्नु होला र नम्बरमा राख्नु भएको छ अनि सबै पासवर्ड नम्बरमा नै राख्नु होला जस अब म यहाँ आफ्नो वाईफाई को पासवर्ड राख्न गइरहेको छु अब यहाँ देखि पासवर्ड राखिसकेपछि अब तपाईले यहाँ अप्लाई को अप्सन देख्न सक्नुहुनेछ जस अप्लाई को अप्सनमा क्लिक गर्नु होला तपाईहरुले पासवर्ड राख्दा इन्क्रिप्सन की 1 2 3 4 मा चारैवटा ठाउँमा सेम पासवर्ड राख्नु होला अप्लाई को अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हाम्रो यहाँ वाईफाई गइसकेको छ हामीले वाईफाई को पासवर्ड पनि चेन्ज गरिसकेका छौ र क्यूआर कोडलाई हाइड गरिसकेका छौ त यसरी तपाईहरुले सजिलैसँग आफ्नो वाईफाई को क्यूआर कोडलाई हाइड गर्न सक्नुहुनेछ अब हामीले यहाँ सजिलैसँग आफ्नो वाईफाई को क्यूआर कोडलाई हाइड गरिसकेका छौ अब तपाईहरुले यहाँ साइडमा मोबाइल को स्क्रिन देख्न सक्नुहुनेछ अब म तपाईहरुलाई यहाँ वाईफाई कनेक्ट गरेर देखाउनेछु अब तपाईहरुले यहाँ वाईफाई को नाम देख्न सक्नुहुनेछ जस्ट वाईफाई को नाममा क्लिक गर्नु होला अब मैले यहाँ वाईफाई को पासवर्ड राख्न गइरहेको छु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मैले वाईफाई को पासवर्ड राखिरहेको छु अब तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यहाँ वाईफाई कनेक्ट भइसकेको छ अब मैले यहाँ ट्याप टु शेयरमा क्लिक गर्दैछु अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ ट्याप टु शेयरमा क्लिक गरेपछि हाम्रो यहाँ वाईफाई को क्यूआर कोड शो भइरहेको छैन त्यसैले तपाईले सजिलैसँग आफ्नो घरमा रहेको वाईफाई को क्यूआर कोडलाई हाइड गर्न सक्नुहुनेछ जसबाट अरु व्यक्तिहरुले तपाईको घरको वाईफाई को पासवर्ड चोर्न सक्दैन आशा छ तपाईहरुले आजको सम्पूर्ण प्रोसेसहरु बुझ्नुभयो होला यसै तपाईले सजिलैसँग आफ्नो घरको वाईफाई को क्यूआर कोडलाई हाइड गर्न सक्नुहुनेछ आशा छ तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुस् र भिडियोलाई शेयर गर्नु होला हरेक राउटर अनुसार यो सेटिङ फरक फरक हुने गर्छ मैले तपाईहरुलाई Huawei को राउटरमा यो सेटिङ गरेर देखाएँ आजको लागि यति नै बाँकी जानकारीहरु अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छु हस्त नमस्ते